अहिले हाम्रो अतिथि हाम्रो सेटमा आइपुगिसक्नु भएको छ। उहाँ हुनुहुन्छ सामाजिक अभियन्ता उज्जवल विक्रम थापाजी। उज्जवलजी, यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ। थ्याङ्क यू। नमस्कार उज्जवलजी, हामीलाई कार्यक्रममा स्वागत छ। धेरै धेरै धन्यवाद यहाँ आइदिनु भएकोमा। आज अलिकति यो निषेधाज्ञाको कडा दिनमा तैपनि आइदिनु भयो बोलाएर, र यो फेस टु फेस कुरा गर्दाखेरि नै रमाइलो हुँदो रहेछ। पहिलो कुरा त यहाँलाई अहिलेको जुन अवस्था हामी हेरिरहेछौँ, देखिरहेछौँ, गइरहेछौँ, तपाईँ स्वास्थ्य क्षेत्रमा धेरै वर्षदेखि काम गर्नु भएको छ, यसमा अहिलेको अवस्थामा तपाईँको भनाइ के छ? हेर्नुहोस्, मैले स्वास्थ्य सेवामा बेसिकली एज अ सर्भिस टु द पुअर काम गरेको है। यो देशमा दुईवटा सिटिजन बस्छ, एउटा सम्पन्न र एउटा निर्धन। निर्धनले त यो देशमा कहिले उपचार पाएकै छैन, चाहे त्यो हामीले गर्भवती महिलाको कुरा गरौँ, या मुटुको समस्याको कुरा गरौँ, या फोक्सोको, या हातखुट्टा भाँचिँदा, यो देशमा निर्धनले कहिले उपचारै पाएन। हामी जो सम्पन्न वर्ग थियौँ, हामी एउटा कोकुनमा बस्थ्यौँ, के भने मसँग पैसा छ, मैले सुविधायुक्त अस्पतालको अप्रोच छ, मेरो इन्स्योरेन्स छ। अचानक हामीलाई जुन यो सामुदायिक रोग आयो, यसले हामीले एउटाले अर्कोप्रति केयर गर्नुपर्ने सङ्ख्या धेरै ठुलो आउने, हामीले नोटिस गरेनौँ। टिचिङ अस्पतालको ओपिडीको टिकटको लाइनै नोटिस गरेनौँ, गङ्गालाल अस्पतालमा मुटु जचाउनेको लाइन नोटिस गरेनौँ, वीर अस्पताल। हाम्रो स्वास्थ्य सेवा प्रणाली कोल्याप्स भएको दशकौँ भइसक्यो। अहिले कोभिडले यसलाई नाङ्गो उजागर मात्रै गरेको हो, यसमा अनौठो मान्नुपर्ने कुरा केही पनि छैन, होइन, दुर्भाग्यपूर्ण हो। अझै यो एक वर्षमा जुन केही पनि सुधार गरिएन, त्यो चाहिँ चिन्ताजनकको विषय हो, किनभने हामीलाई एक वर्षको समय थियो। आज प्लेन उडेको देख्छु अक्सिजन सिलिन्डर लिन, आज विदेशबाट हामी राहतका सामग्री मागेका देख्छौँ, होइन। म जस्तो एउटा सामाजिक अभियन्ता, या भनौँ सोसल्ली एक्टिभ या अवेर मान्छेले, मेरो जिल्लामा भोलि मास्क चाहिएला, सेनिटाइजर चाहिएला, ह्यान्ड वास चाहिएला भनेर हामी जस्ता मान्छेले चाहिँ 7-8 महिना अगाडि खरिद गरेर राख्यौँ, किनभने के थाहा थियो भने यो जाँदैन। आज सरकार प्लेन पठाइरहेछ अक्सिजन सिलिन्डर लिन, आज अचानकसँग उद्योगपति फिलान्थ्रोफिस्टहरू अगाडि आइरहेछन् कि अब हामी अक्सिजन प्लान्ट बनाउँछौँ। दिस इज द स्याड पार्ट अबाउट नेपाल, एन्ड आई थिङ्क हामी सबैले यो एक आपसलाई कोस्नुभन्दा वी हेभ टु लर्न फ्रम एभ्री एक्टिभिटी द्याट वी डु, बिकज यहाँहरूकै मार्फत म के भन्न चाहन्छु भने सङ्ख्या माथि र तल जाला, तर कोभिड हामी माझबाट अहिले तुरुन्तै जानेवाला छैन। सो देयर इज मेनी मेनी मोर लेसन्स वी हेभ टु लर्न। यहाँले अहिले एउटा विषय जुन उठाउनु भयो, यो हामीलाई थाहा नभएको विषय पनि होइन। थाहा हुँदा हुँदै पनि अहिले आएर हामीले यी सब कार्यहरू गरिरहेछौँ, अझ त्यो पनि भनौँ न मैले गरेको अथवा मेरो पार्टीले गरेको अथवा यसरी गरेको भनेर आइरहेको छ। भनिसकेपछि यसलाई हामीले कसरी लिने, अथवा आगामी दिनमा चाहिँ हामी कसरी जाने? हेर्नुहोस्, यो देशको दुर्भाग्य के भने स्वास्थ्य राजनीतिक विषय होइन, यो हाम्रो हरेक नागरिकको समान रूपमा पाउनुपर्ने अधिकार हो। आज हामी समान भयौँ, किनभने घरमा भएको पैसा पनि काम लागेन। दुर्भाग्यको कुरा के छ भने आज हामी केही पनि चेतेका छैनौँ, घर घरमा अक्सिजन सिलिन्डर लुकाइदिने, किनभने हामी सम्पन्न छौँ, घर घरमा रेमडेसिभिरको इन्जेक्सन लुकाउने, किनभने हामी सम्पन्न छौँ। भोलि चाहिन्छ कि चाहिँदैन थाहा छैन। हेर्नुहोस्, जीवन बाँच्ने तरिका, भोलि म बिरामी हुँदा अक्सिजन पाउँदिनँ भनेर आज थुपार्ने जीवन बाँच्ने तरिका होइन, होइन। तर हामीले यो कामहरू गरेका छौँ। अहिले अलिकति सुधार केमा छ भने युवा पङ्क्तिमा उहाँहरूले चाहिँ यसलाई सामाजिक रूपमा यो मुद्दाहरू उठाउनु भएको छ। सर्वप्रथम त यो देशको सम्पूर्ण स्वास्थ्य सेवाकर्मी, त्यहाँका सहायक जुन सहयोगीहरू हुनुहुन्छ अस्पतालमा, चिकित्सकहरू हुनुहुन्छ, एम्बुलेन्स चालकहरू हुनुहुन्छ, नेपाल प्रहरी, सशस्त्र प्रहरी, सेनाका, उहाँहरूप्रति हामी सम्पूर्ण नेपाली नतमस्तक हुनुपर्छ। किनभने जुन डरले हामी कोठा थुनेर घर घरमा बसेका छौँ, उहाँहरू त्यसको सामना गरेर, र यहाँ हेर्नुहोस्, एउटा चिज हामी सबैले सिक्नुपर्छ, एउटा नर्सको बेसिक स्यालेरी इज अबाउट 22,000 रुपिस। यो पैसाको लागि होइन, वेन यु हेभ अ करियर द्याट यु आर प्यासनेट अबाउट,
द्याट इज दि ओन्ली टाइम यु बिकम सक्सेसफुल र हामीले यी सबै नेपालका नागरिकहरूप्रति नतमस्तक हुनुपर्छ र सेकेन्ड एन्ड आई थिङ्क द मोस्ट इम्पोर्टेन्ट पार्ट इज म एकताका पोलिटिक्समा थिएँ आई गेभ इट अप बिकज आई डोन्ट थिङ्क सर्भिसको पार्ट कुनै पनि पोलिटिक्समा बाँकी छ यो इट इज ओन्ली बिकम अ गेम अफ गभर्नेन्स अ गेम अफ मेकिङ मनी स्याडली बट इट इज द ट्रुथ आज पनि हामीले यत्रो पेन्डेमिकमा सर्वदलीय बैठक बसेर यसको समाधान नखोजिनु चाहिँ दुर्भाग्यपूर्ण हो र यसको सायद अ लट अफ लिडर्स विल ह्याभ टु पे किनभने देयर विल बी इलेक्सन सुनर अर लेटर होइन र म उहाँहरूलाई एउटा कुरा विनम्र अनुरोध गर्न के चाहन्छु भने मृत्युको त्रास भन्दा खतरनाक फिलिङ केही पनि हुँदैन यहाँहरूलाई याद होला भैँचालो आयो मान्छेले बिर्से भनेर नेतागणहरू खुसी नहुनु योपालिको त्रास मान्छेले बिर्सिनेवाला छैन किनभने जुन 5 लाख चान्चुन हामीले सङ्ख्या देखेका छौँ जो सङ्क्रमित छ अहिलेसम्म त्यसले 30 लाखले त्यो त्रास भोगेको छ जुन 6 हजार चान्चुन दुर्भाग्यपूर्ण मृत्यु हामीले देखेका छौँ त्यसमा लाखौँ परिवारका सदस्यहरूले त्यो तडपाहाट देख्नुभएको छ त्यसले यति छिटो यहाँहरूलाई माफी गर्दैनन् सुध्रिने समय छ कृपया सुध्रिने प्रयास गर्नुहोस् यहाँले एकदम महत्त्वपूर्ण कुरा उठाउनु भयो कि राजनीतिमा चाहिँ अहिले स्वास्थ्य प्राथमिकता छैन भनेर तर त्यो सायद पहिलेको कुरा थियो होला अहिलेको अवस्थामा यहाँले भन्नुभयो एकदम ठिक भन्नुभयो कि अब निर्वाचन सायद आउने सम्भावना बढी देखेको छ आज नभए पनि भोलि आउला निर्वाचन त हाम्रो प्रक्रिया हो त्यो भइहाल्छ अब आउने निर्वाचनमा अथवा अब आउँदोको अवस्थामा चाहिँ अब के अलिकति फरक हुन्छ हामीले केही आशा लिन सक्छौँ अथवा अब आम नागरिकले चाहिँ स्वास्थ्यलाई चाहिँ कसरी बुझ्ने अथवा राजनीतिक रूपमा कसरी लिएर जान सकिन्छ हेर्नुहोस् हाम्रो स्वास्थ्य व्यवस्था कहाँनिर बिग्रियो भने हामीले वी ट्राई टु रिच टु मेनी पिपल एट द सेम टाइम हामीले गर्नुपर्ने के थियो भने हरेक जिल्लामा एउटा एउटा ठुला अस्पताल बनाउनु पर्ने थियो हामीले वडा वडामा हेल्थ पोस्ट लग्यौँ किनभने रिच टु द पिपलमा हामीले काम गर्यौँ दुर्भाग्यपूर्ण जुन वडा वडामा हामीले स्वास्थ्य कर्मीहरू पठाएका छौँ उहाँहरूको सीमित नलेज सीमित शिक्षाले उहाँहरूले सीमित नै एक किसिमको सेवा प्रदान गर्नुहुन्छ जब यत्रो महामारी आयो चाहिने अस्पताल त्यो नै छैन बिना उपकरणको स्वास्थ्य चौकीको कुनै पनि काम छैन त्यही हुनाले म त सम्पूर्ण नेपालीहरूलाई यहाँकै मार्फत के भन्न चाहन्छु भने एक निर्वाचन क्षेत्र एक अस्पतालको यदि हामीले परिकल्पना गरेनौँ भने स्पेसली इन अ प्लेस लाइक काठमाडौँ जहाँ 10 वटा निर्वाचन क्षेत्र छ त्यो वीर अस्पताल त्यो टिचिङ अस्पताल त्यो पाटन अस्पताल इट इज नेसनल हस्पिटल त्यो कुनै काठमाडौँको लागि मात्रै बनाइएको होइन र सेकेन्ड प्रब्लम कहाँ भयो भने विश्वमा यहाँहरूले जति पनि ठुलो अस्पतालहरू देख्नुहुन्छ चाहे हामी हाम्रै नेतागण जहाँ उपचार गराउन जानुहुन्छ एउटा पनि टिचिङ हस्पिटल होइन किनभने टिचिङ हस्पिटल्स नेसेसरीली डोन्ट सर्भिस पिपल इट इज अ इन्स्टिट्युसन देयर इज रिसर्च वर्क देयर इज अदर थिङ्स त्यसले यदि हामीले ठुला ठुला भनौँ न अब पहिलाको हिसाबले 14 वटा अञ्चल हो अहिलेको हिसाबमा 7 वटा प्रदेश हो 7 वटा त कम्तीमा परिकल्पना गरौँ ठुला अस्पताल जो टिचिङ हस्पिटल होइन कुनै प्राइभेट अर्गनाइजेसनले विद्यार्थी प्रड्युस गर्नको लागि खोलेको होइन सरकारको दायित्व अनुसार 7 वटा ठुलो अस्पताल र प्रति निर्वाचन क्षेत्र एउटा एउटा अस्पतालको परिकल्पना गरेनौँ भने यो मात्रै होइन जुन मैले त के भन्ने गरेको छु भने मेरो देशमा त महामारी गरिबको लागि कति छन् कति छन् पेट दुख्दा महामारी मुटु दुख्दा महामारी उहाँहरूको लागि अर्को एउटा महामारी थपियो त्यो हो कोभिड हो सम्पन्नको लागि यो पहिलो महामारी हो यो विश्वव्यापी रूपमा फैलिएको मैले यसलाई अन्डरलाइन गर्न खोजेको होइन यो इट इज अ भेरी भेरी बिग च्यालेन्ज एन्ड अ भेरी बिग प्रब्लम तर फेस गर्न सक्ने मान्छे र रिस्पोन्सिबल मान्छेको कुनै पनि भूमिका नदेख्दाखेरि दिक्क लागेर आउँछ उज्जवलजी भर्खर यहाँले एउटा ठुलो ग्याप देखाइदिनु भयो एउटा सम्पन्न र विपन्नको र यसरी हामी कनेक्टेड हौँला भनेर अहिले हामीलाई महामारीले सिकायो
अनि यहाँले भन्नु पनि भयो कि हामीले देख्यौँ नि राजनीतिमा लागेका मान्छेहरूले कहीँ कतै केही गरेको पनि आफ्नै स्वार्थले गरेको जस्तो देखिनेछ अथवा हामीले त जनताले त्यो बुझ्न थालिसकेका छन्। यहाँले निस्वार्थ भावनाले यसरी समाजसेवा गर्दा होइन यसले किन यसरी गरिरहेछ, यसको पछाडि केही छ कि भन्ने खालका सोचाइहरू आएको छ कि छैन, किनकि हाम्रो समाजै त्यस्तै छ। प्रशस्त मात्रामा आउँछ। हेर्नुहोस्, सिन्धुली मेरो गृह जिल्ला हो, मेरो पुर्खौली ठाउँ हो, त्यहीले अरू 76 जिल्लाभन्दा त्यसको बढी माया लाग्छ। माया बाहेक त्यहाँको डाटा कलेक्सन मलाई सजिलो हुन्छ, किनभने त्यो आफ्नो ठाउँ भएको हुनाले डाटा कलेक्सन सजिलो हुन्छ। मलाई सिन्धुलीमा जहिले जहिले सहयोग गर्छु, उज्जवल दाई चुनाव लड्ने तयारीमा हुनुहुन्छ, त्यो स्वाभाविक हो। मेरो प्रश्न के भने, काम गरेर चुनाव लड्न नपाइने चाहिँ छ त संविधानमा, काम गर्ने जति सबैलाई चुनाव लडाइदिनुहोस् न। काम गर्ने मान्छे चुनाव जित्यो भने यो देशमा परिवर्तन हुन्छ होइन। त्यसले यदि मैले गरेको, मैले त सधैँ के भन्ने गरेको छु भने, भाषणमा प्रतिस्पर्धा नगरौँ। चुनाव लड्ने चिज होइन, प्रतिस्पर्धाको चिज हो, र चुनाव लड्नु नै छ भने आउनुहोस्, म जस्तै काम गरौँ, र कामको प्रतिस्पर्धा गरेर चुनाव लड्दा यो देशमा रमाइलो राजनीति पनि हुन्थ्यो होला। त्यसले इफ एनी वान थिङ्स कि काम गर्दाखेरि यहाँको वाट इज द हिडन एजेन्डा भनेर मलाई सोद्धा, मैले सधैँ के भन्ने गरेका छु भने, मेरो काम देखेर यहाँहरूको पनि घट्टोमा घाम लागोस् भन्ने गरेका छु, एन्ड आई होप द मेसेज गोज लाउड एन्ड क्लियर। उज्जवलजी, तर मैले प्रश्न यो सोध्नै पर्ने हुन्छ, झन्डै 25-26 वर्षको सक्रिय राजनीतिपछि तपाईँले अहिले आएर चाहिँ राजनीति म गर्दिनँ भनेर एक किसिमले राजनीतिबाट बिदा लिनुभयो, तर यो फेरि अहिलेको विडम्बना होइन त? तपाईँहरू जस्तो जुन चाहिँ सामाजिक कार्य पहिलेदेखि नै गर्दै एउटा एजेन्डा लिएर आउनुभएको मान्छेले फेरि राजनीति गर्न भएन, किन राजनीति गर्न गाह्रो भएर हो कि के भएर होला? होइन, यस्तो छ, हेर्नुहोस्, हामी राजनीति इज अ ग्रे एरिया, यसमा दर्शनका कुरा हुन्छन्, यसमा प्रिन्सिपल्सका कुरा हुन्छन्। म आइएम अ 52-year-old म्यान, होइन, विगत 44 दशकको काठमाडौँको बसाइको म हरेक पाटाहरू सम्झिन्छु। आज हामीले राजावादी, मैले त सबै व्यवस्था बेहोरेको मान्छे हो, मैले राजा पनि बेहोरेँ, प्रजातन्त्र पनि बेहोरेँ, गणतन्त्र पनि बेहोर्दैछु। आजको जुन अवस्था छ, वी आर अल रिस्पोन्सिबल। औँला देखाउन बन्द गर्नुपर्ने ठाउँमा हामीले केवल औँला देखाउनेलाई राजनीति गऱ्यौँ। वेयर डिड वी फेल? वी अल फेल, त्यसमा देयर इज नो डाउट, होइन। सो यहाँले जुन प्रश्न गर्नुभयो, राजनीति भनेको सेवाभाव हुनुपर्ने चिज आज पटक्कै छैन, होइन। आज उहाँले जुन भन्नुभयो, हामीले देख्छौँ फलानु ठाउँमा मैले यो गरेँ, ढिमाका ठाउँमा मैले यो गरेँ, इज देयर इलेक्सन बिहाइन्ड इट? डेफिनेटली, होइन। इज देयर पोलिटिक्स बिहाइन्ड इट? डेफिनेटली। त्यसको माने उहाँहरूले अहिले पनि के बुझ्नुभएको छैन भने, सर्वसाधारण जनमानस जुन आज कोठा कोठामा थुनिएका छन्, उनीहरूलाई को कङ्ग्रेसको, मालेको, एमालेको, राप्रपा केही पनि मतलब छैन। उहाँहरूलाई चाहियो खोप कहिले आउँछ, मलाई केही भएको खण्डमा कुनै एउटा सहयोगको क्षेत्र कहाँ हो, मलाई एम्बुलेन्स चाहिएको खण्डमा कहाँ फोन गर्ने, होइन। तर उहाँहरू यति एसेन्ट्रिक हुनुहुन्छ, यु आर बेसिकली एडिक्टेड टु पोलिटिक्स, उहाँहरूको अरू केही पनि छैन, खालि जोड घटाओ, होइन। हेर्नुहोस्, दुर्भाग्य के छ भने, वी आर अल ह्युमन्स, होइन, वी अल डाई वान डे। सोचेर मृत्यु अगाडि पनि आउँदैन, सोचेर मृत्यु पछाडि धकाल्न पनि मिल्दैन। तर के भने, कम्तीमा यो मेरो देशमा मेरो पनि कुरा सुन्ने मान्छे छन्। आज हामी काठमाडौँको मुटुमा बसेर यी कुरा गर्दैछौँ, परिकल्पना गरौँ त्यो पर परका ठाउँ जहाँ फोन छैन, नेटवर्क छैन, रोग टेलिफोनको नेटवर्क हेरेर पुगेको छैन, सबैतिर सल्किएको छ, त्यहाँका मान्छेको सोचौँ, जसले पीडामा छटपटाएर कसैसँग सम्पर्क पनि गर्न सकेको छैन। सो अगेन, हामी धेरै पनि कन्जुसाई के नगरौँ भने, हामी खालि सहरको लागि मात्रै सहयोग माग्ने गल्ती नगरौँ। यो देश केवल सहर होइन, यो देश विकट र विकराल ठाउँहरूले बनेको एउटा समूह हो। त्यसले जस्तो मेरै जिल्लामा अहिले हजारौँ ठाउँ छन् जहाँ स्वास्थ्यकर्मीहरू घन्टौँ हिँडेर स्वाब कलेक्सन गर्दै हुनुहुन्छ, उहाँहरूप्रति नतमस्तक हौँ। कम्तीमा बाटोमा कुनै स्वास्थ्यकर्मी देखियो भने मुसुक्क हाँसेर यहाँलाई सन्चै छ भनेर सोधिदिने त हामी कष्ट गरौँ, किनभने
हामी घरमा लुकेर बस्दा त यति डराउँछौँ, उहाँहरूको छोराछोरी उहाँहरूको अभिभावकको सोच्नुहोस् जो हरेक दिन अस्पताल गएर छोरी या छोरा घर फर्किन्छ। लेट्स बी मोर ह्युमेन, मानवता जगाउनु पर्यो, यस्तो समस्या आउँछ बट विल अल ओभरकम इट इफ वी वर्क टुगेदर। डेफिनेटली, तर मलाई फेरि पनि असोसले सोधेको प्रश्नमा एकचोटि पछाडि जान मन लाग्यो। कस्तो बुझाइ एउटा के हुन्छ भने यही समाजसेवा नै पनि म अलिकति ठुलो रूपमा गर्छु अथवा यी कुराहरूलाई म प्रायोरिटाइज गर्छु र यस्ता चिजहरू कति चिजहरू नदेखिएका चिजहरूलाई चाहिँ नीति नियममा लागू गर्यो भने सरकारी तहरबाट सबैलाई पुग्छ, सबैलाई सहज हुन्छ। जस्तै यहाँले नै गर्नुभएको अहिले रिसेन्टली बन्यो यो एसिड एट्याकको कुरा भनौँ अथवा बर्न भिक्टिम्सको कुराहरू, उनीहरूलाई के सजाय दिने के नगर्ने भन्नलाई त लास्टमा त त्यो सरकारी तहबाटै आउनु पर्यो। भनेपछि एउटा स्वच्छ सोच भएको मान्छेलाई यसरी पोलिटिकल्ली इन्भल्भ हुँदाखेरि चाहिँ नीति नियम बनाउन सहज हुन्छ। अनि त्यस्तो बुझेर अगाडि बढ्छु भन्ने युवालाई यहाँ जस्तो सक्रिय मान्छे जो यत्रो वर्षसम्म राजनीतिमा लाग्नुभयो यस्तो भनिदिँदाखेरि अहिलेको जेनेरेसनले कसरी बुझ्ने अथवा कसरी लिने? हेर्नुहोस्, एउटा कुरा के भने पोलिटिक्स भनेको माथि बसेका चारवटा मान्छे होइन, पोलिटिकल पार्टी भनेको त्यो चारवटा मुकुट होइन। पोलिटिकल पार्टी इज अबाउट अ ग्रुप अफ पिपल र त्यसको आइडियोलोजी हुन्छ, त्यसका बहसहरू हुन्छ। आज पोलिटिकल पार्टीको कुरा सुन छोडौँ, सदनमा बहस नसुनेको नेपालीले कति भयो। पार्लियामेन्ट इज द प्लेस वेयर दे सुड बी डिस्कसन्स। आज दुर्भाग्यको कुरा, अपोजिसनले किन हाउस बोलाउनु भन्दैन ताकि हामी कोभिडको बारेमा छलफल गरौँ, सुन्न चाहन्छ यो देशको जनता। जस्तो यसको विकल्प म हुँ भनेर प्रस्तुत गर्नुहुन्छ, म जस्तो मान्छेलाई त्यो सङ्ख्यासँग मतलब छैन। जुन अपोजिसनले अहिले हामी सरकार या हाम्रो नेतृत्वको सरकार बन्छ भन्नुहुन्छ, कृपया कोभिडको कन्ट्रोल गर्ने कोभिड मेकानिजम यहाँहरूको प्रस्तुत गर्नुहोस् नेपाली जनताको अगाडि। सङ्ख्या जसको पुग्छ उहाँले सरकार बनाउनुहोस्, हामीलाई केही पनि आपत्ति छैन। तर सरकार फेलियर हो भने या सरकारले गरेको काम हामीलाई आपत्तिजनक छ या यसले सक्सेसफुली गर्न सकेन भन्नुहुन्छ भने विकल्प दिने हिम्मत गर्नुहोस्। कम आउट एन्ड टेल अस, हामी कोभिडको समस्यामा यसो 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 गरेर हामी समाधान गर्छौँ या वी विल इम्प्रुभ इट, किनभने यसको समाधान त नहोला तर केही न केही न्यूनीकरण गर्ने उपायहरू छन्। होइन, कम्तीमा यहाँहरू एज लिडर्स अफ अ नेसन, आज 21औँ शताब्दीमा नर्सरी पढ्ने बच्चाले अनलाइन क्लास सिकिसक्यो, कम्तीमा यहाँहरूको बैठक, यहाँहरूको आन्दोलन, यहाँहरूको जुलुस अनलाइन गरिदिनुहोस्। मूर्ख देखिनुहुन्छ यदि सडक सडकमा उफ्रिनु हो भने। एउटा साधारण युवा जसले यहाँहरूप्रति हि सुड बी लुकिङ अप एट यु, आज लाजले शिर निहुराइरहेछ। सो प्लिज यहाँहरू सिकिदिनुहोस्, होइन एकचोटिको लागि। ठिक छ, म कुनै पक्षको मान्छे होइन, तर यो महामारीको सङ्कटमा एकचोटि सर्वदलीय बैठक बोलाएर आफ्नो आफ्नो क्याडर्स, आफ्नो आफ्नो क्षमता, आफ्नो आफ्नो इन्टरनेसनल अप्रोच सबैलाई टेबलमा ल्याएर यो देशका जनताले जुन यो महामारी भोगिरहेछ यसको समाधान पहिला खोज्नुहोस्। आई थिङ्क द नेसन एक्सपेक्ट्स द्याट फ्रम यु, र यहाँहरूको पनि कर्तव्य हो, किनभने केवल कुर्सीमा हुँदा मात्रै होइन, अपोजिसनमा हुँदा पनि द रेस्पोन्सिबिलिटी इज इक्वल। र जुन युवाहरू पोलिटिक्समा हुनुहुन्छ, म उहाँहरूलाई एउटा सिम्पल कुरा के भन्न चाहन्छु भने पोलिटिक्स भनेको व्यक्ति होइन, पोलिटिक्स भनेको सोच हो, पोलिटिक्स भनेको सर्भिस हो। त्यहीले इफ यु थिङ्क यु क्यान चेन्ज द वर्ल्ड, मेरो अनुभव भन्नुहुन्छ भने म जति पनि वर्ष एउटा पार्टीसँग सक्रिय भएर काम गरेँ, मलाई सधैँ फलानु दलको मान्छे भनिन्थ्यो। मैले छोडेपछि बरु सर्वदलीय मान्छे बनियो र यो देशको कानुन पनि बन्यो। होइन, त्यसले गर्दाखेरि आई थिङ्क इफ यु वन्ट टु बी सोसली एक्टिभ एन्ड रेज युर भोइस, इट इज बेटर टु बी इन्डिपेन्डेन्ट देन टु बी अफिलिएटेड टु एनी पोलिटिकल पार्टी। अब तपाईँको राजनीतिबाट अलिकति फरक कुरा गरौँ, यहाँको जुन धेरै समयसम्म जुन तपाईँले एसिडबाट भएका भनौँ न एसिड प्रहारमा भएका भिक्टिम्सहरूसँग काम गर्नुभएको छन्, जलेका भिक्टिम्सहरूसँग काम गर्नुभएको छन्, यो क्षेत्रमा चाहिँ अहिले तपाईँले जुन अहिले कानुनमा पनि परिवर्तन भयो त्यसपछिका दिनहरूमा चाहिँ केही तुरुन्तै केही फरकहरू देख्नु भएको छ, केही सहज देख्नु भएको छ, केही काम गर्न सहज हुने देख्नु भएको छ कि छैन?
हेर्नुस् एउटा कुरा के भने यहाँहरु जस्तै मिडिया कर्मीले सामाजिक सञ्जालबाट शायद र नेपाल सरकार माननीय अधिवक्ता कार्यालयको सबैको उमा सहकार्यमा कानून बनेपछि लक्ष्मी पूजाको दिनदेखि आजसम्म यहाँ तेजाब आक्रमण भएको छैन. सो दिस इज बीन द लङ्गेस्ट पिरियड वेयर वी बीन क्राइम फ्री. होपफुली इट सस्टेन्स देयर होइन. तर जुन यहाँले कुरा उठाउनु भयो हेर्नुहोस् दुर्भाग्य आज कोभिडको महामारीको बिचमा छौँ तर नेपालमा जम्मा बर्नको अस्पताल दुईवटा फङ्सनल छ. एउटा सुषमा कोइराला हस्पिटल साँखुमा र अर्को किर्तिपुर बर्न सेन्टर इन किर्तिपुर. यहाँले सोच्नुहोस् बझाङमा आगलागी हुन्छ या झापामा आगलागी हुन्छ त्यसलाई हामीले एम्बुलेन्समा बेसिक फर्स्ट एड दिएर यो दुईवटा अस्पताल पुर्याउन सक्यो भने बल्ल उसको बाँच्ला कि भन्ने सम्भावना सुरु हुन्छ. यो के महामारी होइन. हरेक हाम्रो देशमा अहिले पनि खुला चुलो को प्रयोग धेरै ग्रामीण क्षेत्रमा छ. दुई नम्बर प्रदेशमा सबैभन्दा बढी जलनको ऊ किन छ भने उहाँहरूका अहिले पनि साडी प्रथा छ होइन. त्यो खाना पकाउँदाखेरिको जुन लुगाको चलन छ. हामीले देशभरिको जलेको मान्छेलाई जम्मा दुईवटा अस्पताल गरेका छौँ. कोभिडमा 1% अफ दोज वर इन्फेक्टेड डाई इन बर्न. दि एभरेज इफ यु टेक बिट्विन द टू हस्पिटल्स दुईवटा हस्पिटलको एभरेज लिनुभयो भने 26% मान्छे मर्छन्. यो महामारी हो कि होइन एउटा गरिबको लागि. एन्ड यु नो वाइ बर्नलाई कहिले पनि हेरिँदैन या निग्लेक्ट गरिँदैन. किनभने वर्ल्ड वाइड डाटाले के देखाउँछ भने सम्पन्नको घरमा एकदमै कम चान्सेस हुन्छ आग लागि हुन. त्यहीले गरिब जलेको हामीलाई के मतलब. आज हाम्रो घरमा अक्सिजन नहुँदा को गति यो छ होइन. या अक्सिजन पाइँदैन कि भन्ने पिरैले म यहाँ अर्कै टेलिभिजन मार्फत बाहेक थ्रु के भन्न चाहन्छु भने म त एउटा भनौँ म मानव सेवामा विश्वास गर्ने मान्छे. कसैको घरमा पनि अक्सिजनको आवश्यकता नपरोस् तर जुन त्यो केही सेकेन्डको लागि म बिरामी भएँ खाट पाउँदिनँ कि म बिरामी भएँ अक्सिजन पाउँदिनँ कि म बिरामी भए यो पाउँदिनँ कि भन्ने त्यो जुन त्रास छ नि एकछिनको लागि यहाँले कृपया के सोचिदिनुहोस् भने वेलकम टु द वर्ल्ड अफ अ पुअर म्यान इन नेपाल. केही पनि भए यो देशको गरिब नागरिकले हरेक रोग हरेकचोटि छोरा बिरामी हुँदा हरेकचोटि छोरी बिरामी हुँदा त्यो भावनासँग बाँच्नु परेको छ. आज केही लाख हामी मध्यम वर्गी र सम्पन्न वर्गले केही क्षणको लागि त्यो सोचमा बाँच्नु पर्दा कति पीडा छ. त्यसैले लेट्स अल कम टुगेदर. हेल्थ वर्क भनेको या सामुदायिक स्वास्थ्य भनेको हामी सबैको जिम्मेवारी हो. पोलिटिसियनको नागरिकको मिडियाको. आज प्रश्न उठाउँ दूर दरार गाउँमा किन अस्पताल छैन. किन छैन भने तपाईँ र हामीलाई मतलबै छैन. इफ आई आस्क अ यङ नेपाली आज नेपालको कुन कुन भूभागमा कुन कुन राम्रो रिसोर्ट छ कुन कुन ठाउँमा कस्तो फोटो खिच्न पाइन्छ सबैलाई थाहा छ. तर कुन जिल्लामा हेल्थ केयर छ कि छैन भने नि कसैलाई थाहा छैन. त्यसैले यो महामारी सकिसकेपछि जिल्ला अस्पतालका दुर्भाग्य स्वास्थ्य चौकीका दुर्भाग्य लेट अस मेक इट अ फेसबुक एन्ड अ टिकटक कम्पिटिसन. देखाइदिउँ यो दुनियाँलाई कि हाम्रो स्वास्थ्य सेवा प्रणालीमा कति खोट छन्. त्यसैले इफ वी अल कम टुगेदर देयर विल बी अ चेन्ज एन्ड इट इज हाई टाइम. किनभने हामी सबैको इरिस्पेक्टिभ अफ कास्ट क्रिड कलर फाइनेन्सियल स्टेबिलिटी इट इज द राइट अफ एभ्री नेपाली सिटिजन टु गेट हेल्थ केयर होइन. र जबसम्म यो लागू हुँदैन कोभिड मात्रै होइन सायद अरू पनि महामारी आउला जस्तो साज आएको थियो 2003 लकिली वी डिड नट गेट इट. त्यही बेलामै यो हाम्रो फेलियर नाङ्गो भइसक्थ्यो होइन. आज एक वर्ष अगाडि आयो एक वर्षसम्म हामीले केही गरेनौँ. आज लाज लाग्छ जब आरएको प्लेन अहिले 500 सिलिन्डर बोक्नलाई चाइना उड्छ. दुर्भाग्यपूर्ण हो होइन. किन भन्दाखेरि जुन दिन अलिकति घट्छ मेरो चाहिँ दुर्भाग्य के भयो भने सधैँ अस्पताल जान्छु र यो सधैँ बेहोर छु होइन. तर जब वान्स कोभिड वेन्ट डाउन वी अल फोरगट अगेन. यो पालि त्यो बिर्सिने काम कृपया नगरौँ. लेट्स प्रिपेयर फर द नेक्स्ट राउन्ड. उज्ज्वलजी यहाँले एउटा
रियालिटी को राम्रो चित्रण आफ्नो परिवार को सदस्यलाई र आफूलाई मर्का पर्दाखेरि र ओहो अब हस्पिटल पाइदैन कि बेड पाइदैन कि अथवा नपाउँदाको सिचुएसन को कस्तो हुन्छ भन्ने एउटा राम्रो चित्रण देखाइदिनु भयो जुन हामी हर कोहीले अहिले फिल गर्यौं परिसकेपछि अब यो मोमेन्टबाट हामीले के सिक्ने र अगाडि आगामी दिनमा हामी कसरी अगाडि बढ्ने हेर्नु सिम्पल छ यदि यहाँ आफूले आफूलाई सम्पन्न ठान्नुहुन्छ या भनौँ फाइनेन्सियली कम्फर्टेबल ठान्नुहुन्छ या स्पेसली यहाँले आफूले आफूलाई शिक्षित ठान्नुहुन्छ भने कृपया सरकारी अस्पतालको प्रयोग बढाइदिनुहोस् यसरी हेप्ने काम नगर्नुहोस् किनभने वीर हस्पिटल हाम्रो लागि एउटा मोन्युमेन्ट हो जुन हामी बाटोमा देख्छौँ त्यहाँ भित्र पनि अति दक्ष चिकित्सकहरू हुनुहुन्छ अति दक्ष नर्सिङ स्टाफ छ विश्वका सबैभन्दा ठुला ठुला मसिन्सहरू र ल्याब्सहरू त्यहाँ भित्र छन् दुर्भाग्य के भने हामीले स्ट्रक्चर हेरेर हस्पिटल प्लान गर्छौँ ठुलो भवन हुँदैमा एयर कन्डिसन चल्दैमा अस्पताल राम्रो हुँदैन तपाईँ हामी सबै जुन हामीले यो देशमा शिक्षित भन्छौँ कृपया सामुदायिक अस्पताल जाने बानी बनाइदिनुहोस् सो द्याट पुअर पिपल क्यान गेट सर्भिस आउट अफ द मनी द्याट यु पे दिस इज नट बिजनेस दिस इज हेल्थ केयर एन्ड इट इज माई राइट एन्ड योर राइट टु मेक स्योर कि सरकारी अस्पताल राम्रोसँग चल्याओस् होइन अर्को जुनसुकै निर्वाचन क्षेत्रको सांसदहरू हुनुहुन्छ उहाँहरूको मेडिकल चेकअप एन्ड हिस्ट्री सुड बी मेन्टेन्ड एट देयर जिल्ला अस्पताल नट इन एनी म कुनै प्राइभेट हस्पिटलको नाम लिन्न होइन यो अनिवार्य गराउनुपर्छ जस्तो निर्वाचनभन्दा अगाडि हामीले 15 चेकलिस्ट दिउँ किनभने स्वस्थ पनि चाहियो नि त नेता शिक्षित मात्रै होइन ल आज एउटा एमआरआई गर्नुपर्ने अवस्था राखिदिउँ निर्वाचनको फर्म भर्दाखेरि आदिले निर्वाचनै लड्न पाउँदैन किनभने उसको जिल्लामा एमआरआई नै छैन होइन लेट्स डु समथिङ डिफ्रेन्ट किनभने हामी के हेर्छौँ स्वस्थ नेता पनि खोजौँ किनभने बिरामी नेता कसैलाई पनि चाहिएको छैन तर उहाँहरूको क्षेत्रमै गर्नु पर्यो छानबिन आएर काठमाडौँमा छानबिन गर्न पाइँदैन किनभने उहाँ ही रिप्रेजेन्ट्स द्याट प्लेस त्यसले म त चाहन्छु स्वास्थ्य सेवा चुनावको निर्वाचनमा मनोनयन दर्ता गर्दा पनि लागू होस् ब्लड टेस्टदेखि लिएर किडनी टेस्टदेखि लिएर लिभर टेस्टदेखि सबै गरौँ आदि देशमा अहिले नै मसिनहरूको सुरुवात हुन्छ लान किनभने नभए यिनी चुनाव लड्न पाउँदैनन् त्यसले आई होप देयर इज अ चेन्ज एन्ड वी सुड अल बी रिस्पोन्सिबल उज्जवलजी एकदम तपाईँसँग धेरै राम्रो राम्रो कुराहरू हामीले गऱ्यौँ राम्रो छलफल गऱ्यौँ अलिकति अहिलेको अवस्था कहली लाग्दो छ तर तैपनि हामीले अहिले तयारी गरेनौँ भने त यो जहिले पनि यही अवस्था छ अब बिस्तारै हाम्रो जाने बेला पनि भएको छ अन्त्यमा छुटकनीमा यो स्वास्थ्य सेवा भन्ने त एकदम ठुलो बिजनेस भएर चलिरहेछ अहिले हामीले बुझेअनुसार त किनभने हस्पिटलहरू चलिरहेछन् राम्रो हस्पिटलहरू छन् ठुला ठुला भवनहरू छन् त्यहाँ पनि भिड छ औषधि पसल छ सबै चलिरहेछ के यो यो बजारीकरणबाट हामी पछाडि आउन जरुरी छ कि छैन कि यो जुन प्राइभेट मेडिकल कलेजेसहरू प्राइभेट मेडिकल इन्स्टिट्युसन्सहरू अस्पतालहरूलाई चाहिँ कन्ट्रोल गर्न पनि जरुरी छ यो ग्यापलाई कम गर्ने हो भने हेर्नुहोस् चिकित्सकहरू अहिले जम्मा 1200 चाहन्छन् लोकसेवा पास गरेर नेपाल सरकारले इम्प्लोय गरेको छ सोच्नुहोस् एकचोटि 3 करोड जनसङ्ख्या 77 जिल्ला अनेकौँ हेल्थ पोस्ट अनेकौँ नगरपालिका गाउँपालिका 1200 डक्टरले देश चला भनेर स्वास्थ्य प्रणाली चल्छ ल हामीले लोकसेवा मार्फत चिकित्सकहरूको नम्बर 6000 पुर्याइदिउँ आदि प्राइभेट इन्स्टिट्युसन आफै बन्द हुन्छन् त्यसले मेरो कुनै प्राइभेटसँग कुनै गुनासो छैन सरकारले कम्पिट गर्नु पर्यो यहाँहरूसँग बजेट छ यहाँहरूसँग अहिले भन्नुहोस् न एउटा अस्पताल बनाउन 10 रुपियाँ पनि जग्गा किन्नु पऱ्यो भने काठमाडौँमा अरबौँ पर्छ यहाँहरूसँग जग्गा छ यहाँहरूसँग म्यान पावर छ यहाँहरूलाई अन्तर्राष्ट्रिय डोनरले जे मसिन माग्यो त्यो दिया छ यहाँको इच्छा शक्ति भएन अरू केही पनि होइन सो इफ यदि हामीले चिकित्सकहरूको सङ्ख्या बढाउने उहाँहरूलाई सपोर्ट स्टाफको सङ्ख्या बढाउने आज भनौँ न भैँचालो आइसकेपछि 5-star फेसिलिटिजका सरकारी स्कुल बनेका छन् अस्पताल किन बनेन
किनभने हामी मध्येमै कसै न कसैको प्राइभेट सेक्टरमा लगानी छ. लेट्स बी मोर रिस्पोन्सिबल. प्राइभेटलाई बन्द गराउने होइन, प्राइभेटलाई कम्पिट गराउने हो होइन. वेदर एट प्राइस, जस्तो मेरो एउटा प्रश्न छ, वीर अस्पतालको मेसिन सरकारले दिन्छ, डक्टरको तलब सरकारले दिन्छ, बत्तीको पैसा सरकारले भनौँ न अस्पताल व्यवस्थापन मार्फत, अनि त्यहाँ सुविधाको पैसा के को लिनुभयो यहाँले? किनभने हामी जस्तो मान्छे जाँदैन, सोध्दैन एमआरआई को सीटी स्कैन को पैसा लिएको. जब मेसिन सरकारले दिएको, बत्तीको बिल सरकारले तिरेको, यहाँको स्यालेरी सरकारले तिरेको, आज सरकारी इन्स्टिट्युसनहरुमा यदि हामीले 1,000 रुपियाँमा एमआरआई सुरु गर्दियौँ, कुन चाहिँ प्राइभेट सस्टेन गर्छ? गर्दै गर्दैन. त्यसैले हातेमालो नगरौँ प्राइभेटसँग, लेट्स कम्पिट विथ देम. एन्ड आइ एम स्योर इफ बोथ ग्रो इट इज बेनिफिसियल फर एभ्री नेपाली, किनभने हेल्थ केयर विल बी मोर कम्पिटेटिभ. सो आई थिङ्क आई वुड लाइक टु एन्ड देयर विथ द प्राइभेट सेक्टर. एकदमै यहाँले गहन विषयमा राम्रा राम्रा बुदाहरू हामीलाई भन्नुभयो. अशेष, हामीले नै पनि अहिले बुझेको कुरा, यहाँले भनेको एउटा इम्पोर्टेन्ट कुरा मैले आज बुझेको चाहिँ, यदि सरकारसँग आबद्ध छौँ भने उहाँहरूले चाहिँ सरकारी विद्यालय होस् या सरकारी अस्पताल होस् त्यो युज गर्दिन बित्तिकै धेरै कुराको समस्याको समाधान त्यही हुन्छ नै. अनि यहाँले भन्नुभयो कि जिल्लामै युज गर्नुपर्छ, काठमाडौँ आएर गर्न पाइँदैन भन्ने कुरा. हाम्रो त काठमाडौँमा मात्र पनि होइन, विदेशै गएर मात्र गर्ने चलन छ, नेपालमा पनि काठमाडौँ नै आएर गरिदिए पनि राम्रो हुन्थ्यो भन्ने कुराहरू. फेरि पनि यहाँको समयको लागि धेरै धेरै धन्यवाद. कति धेरै कुरा जान्ने बुझ्ने मौका पाइयो, र साँच्चिकै अब यहाँले भन्नुभएका विषयहरूमा हामी सबै नेपाली जनताले एकचोटि सोच्नुपर्ने बेला पनि भएको छ. फेरि पनि यस्तो गाह्रो समयमा बिहान बिहान यसरी आएर हामीलाई समय दिनुभयो उज्ज्वलजी, धेरै धेरै धन्यवाद. थ्याङ्क यू सो मच सर. थ्याङ्क यू. यहाँले गरिरहनु भएको कामहरूमा चाहिँ हाम्रो शुभकामना छ. यहाँले गरेको काममा अरू थप टेवा पुगोस् र राम्रो काम गर्दै जानुहोस्. फेरि पनि हामी यहाँसँग छलफल गर्नेछौँ. आजलाई पनि थ्याङ्क यू सो मच. थ्याङ्क यू.